Hello everyone, welcome to our channel. अनि जो जो पनि नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा. सो पहिला चाहिँ यो च्यानल मेरो बुढाले चलाउँथ्यो हङकङ हुँदाखेरि. उहाँले चाहिँ हाइकिङहरूको भिडियो धेरै हालेको थियो. सो यु क्यान सी मोर हाइकिङ भिडियोज इन दिस च्यानल. आज यो ब्लगमा चाहिँ बिकज अफ दिस क्वारेन्टाइन एन्ड कोरोना भाइरसले गरेको भएर हामी कहीँ बाहिर जान पाएको छैनौँ. प्रायः चाहिँ हामीले बाहिर घुम्न गएको भिडियोहरू मात्र अपलोड गर्छौँ. सो यो क्वारेन्टिनमा अब कहीँ जानै पाउँदैन. सो अब युट्युब च्यानललाई एक्टिभ हुने गरेर दर्शाए के गर्छौँ भित्रै भिडियो बनाएको छ. सो आज चाहिँ म डेली लुकको लागि सिम्पल मेकअप गर्न गइरहेको छु. सो इन्जोय द ब्लग. एन्ड बाई द वे मेरो एक कपाल चाहिँ मैले तेल लगाएको भएर यस्तो चिपचिप देखिरहेको छ. बाई द वे हिजो चाहिँ मैले सब कुकिज खाएको थियो काम आउँदाखेरि. कुकिज र रेस्टुरेन्टबाट त्यो After having that, I get some allergy. You can see here, some allergies, even on my hands. First time I have food allergy. I think the biscuit was eagle. मैले इन्ग्रिडियन्ट्स पढ्दाखेरि चाहिँ त्यहाँ एग थिएन, त्यही भएर मैले खाएको थिएँ त्यो बिस्कुट. त्यही भएर अनि त्यसपछि चाहिँ एसी पछि त एलर्जी भएर चाहिँ मलाई थाहै थिएँ. सो आई विल बी ब्याक विथ आई वास माई हेयर. सो सी यु. एकदम मेरो फेस चाहिँ एकदम राम्रो भइरहेको छ. सो अब चाहिँ स्टार्ट गर्नेछौँ हामी. आज भोलि सबैले मेकअप गर्न आउँछ, सबैलाई मेकअपको बारेमा थाहा छ. बट यो चाहिँ जो डेली लुकको लागि मैले अथवा कसरी गर्न सकिन्छ त्यो देखाउन गइरहेको छु आज चाहिँ. सो दिस इज स्टार्ट. फर्स्ट रुममा चाहिँ म यो स्किन लेभलको धेरै चाहिँदैन, जस्ट मोइस्चराइजर भइसकेको छ. देन हजुरहरू बाहिर अहिले समरको टाइम छ. सो बाहिर जाँदाखेरि चाहिँ हजुरहरूले सनब्लक पनि युज गर्न सक्नुहुन्छ, तर म युज गर्दिनँ किनकि म कतै बाहिर जाने होइन. सो स्किप द्याट. सो मोइस्चराइजरपछि यदि हजुरहरूको फेसमा ओपन पोर्सहरू छ भने प्राइमर युज गर्दा हुन्छ. तर त्यति ओपन सोरहरू छैन, हल्का हल्का यतातिर छ. सो म थोरै मात्रै युज गर्छु. कुन चाहिँ मेरो पर्फेक्ट म्याच हो. सो स्ट्राइक
दुइटै मिक्स गरेर लगाउनेछु. सो या दिस वान इज, यो चाहिँ एकदम राम्रो छ. यो फाउन्डेसन युज गरेको पिक्चर हजुरहरूलाई देखाउनेछु म. सो या वेट, सो फुल भिडियो हेरिदिनु होला. मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ हजुरहरूको ब्लेन्डर पानीमा भिजाएर युज गर्दा एकदम राम्रो हुन्छ. सो मैले चाहिँ पानीमा भिजाइसकेको छु ब्लेन्डर. यो चाहिँ मेरो पुरानो भइसकेको छ. कति क्युट लगाएर युज गर्न आएँ, कस्तो माया लाग्यो त्यो युज गरेको छैन. सो आइ एम युजिङ पुरानैवाला. कन्सिलर युज गर्न गइरहेको छु. कन्ट्रोल गर्न गइरहेको छु म
प्यालेट हो त यसमा हाइलाइटरको जस्तो भएको भएर युज गरेर के गर्थेँ नि मस्कारा युज गर्थेँ कि मस्कारा युज गरेँ म चाहिँ हजुरहरूलाई एउटा जुस मस्कारा युज गरेर देखाउँछु मस्कारा युज गर्दा पनि यसले राम्रो झन् डेली लुकको लागि take the natural type.
लकडाउन खोलेको